साथीहरु आजको यस भिडियोमा तपाईलाई देखाउन गइरहेको छु कि कसरी तपाई जुन छ आफ्नो विन्डोज पीसीलाई एउटा वाइफाई हटस्पट कसरी बनाउन सक्नुहुन्छ। साथीहरु विन्डोज पीसीलाई चाहिँ एउटा वाइफाई हटस्पट बनाउनको लागि इन्टरनेटमा धेरै फ्री र पेड सफ्टवेयरहरु अवेलेबल छ। बट यो भिडियोमा तपाईलाई देखाउँछु बिना सफ्टवेयर युज नगरिकन कसरी तपाई यो गर्न सक्नुहुन्छ। साथीहरु हाम्रो विन्डोज पीसीलाई चाहिँ एउटा वाइफाई हटस्पट किन बनाउनु पर्यो त? सबैभन्दा पहिले हामी यो बुझौं। साथीहरु कहिलेकाहीँ के हुन्छ भने हामी अर्काको वाइफाई युज गरिरहेको हुन्छ र त्यो वाइफाईलाई चाहिँ हामी आफ्नो इथरनेट केबल अथवा त्यो वाइफाईको पासवर्ड पनि थाहा हुन्छ तापनि त्यो वाइफाईलाई हामी युज गर्न सक्दैनौं किनभने त्यो वाइफाईमा म्याक फिल्टरिङ जस्ता सिक्युरिटीहरु लागेको हुन्छ। र यस्तो केसमा यदि हामी आफ्नो विन्डोज पीसीलाई नै एउटा वाइफाई हटस्पट बनाइहाल्यौ भने हामी आफ्नो सबै डिभाइसेसहरुलाई विन्डोज पीसीको सहायताले नै त्योमा इन्टरनेट युज गर्न सक्नुहुन्छ। र आजको यो भिडियोमा म तपाईलाई यही सब बारे देखाउन गइरहेको छु। त कसरी हुन्छ यो सिक्नका लागि यो भिडियो तपाई पुरा देख्नु होला। र भिडियोमा अगाडि बढ्नुभन्दा पहिले म तपाईलाई के भन्न चाहनुहुन्छ भने यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गरेर राखिहाल्नु किनभने म तपाईहरुको लागि यो च्यानलमा यस्तै किसिमको भिडियोहरु लिएर आउँदै रहेको छु। ल त साथीहरु आजको यो टपिकलाई चाहिँ सुरु गरौँ। ल यो गर्नको लागि सबैभन्दा पहिला तपाई आफ्नो स्टार्टमा जानु होला। स्टार्टमा गइसकेपछि त्यहाँ लेख्नु होला सीएमडी र सीएमडी लाई चाहिँ रन एज एडमिनिस्ट्रेटर गरेर ओपन गर्नु होला। र यहाँनिर तपाईले हेर्नु होला म खोलिसकेको छु। यहाँनिर तपाई टाइप गर्नु होला नेट SSWLAN सो ड्राइभर। हामी चेक गर्छौं कि हाम्रो जुन छ यो विन्डोज पीसी यो एउटा वाइफाई हटस्पट बन्न सक्छ कि सक्दैन, यो सपोर्टेड छ भन्नको लागि कि छैन। हेर्नु होला होस्टेड नेटवर्क सपोर्टेड भनेर यस देखाएको छ। यदि यस छ भने हामी यो कम्प्युटरलाई चाहिँ बनाउन सक्छौं। र यो भइसकेपछि यहाँनिर तपाई टाइप गर्नु नेट SSWLAN सेट होस्टेड नेटवर्क मोड इक्वल टु एलो SSID इक्वल टु र जुन नामले तपाई हटस्पट क्रिएट गर्न चाहनुहुन्छ त्यो नाम दिनु होला स्पेस दिएर की इक्वल टु जुन तपाई पासवर्ड सेट गर्न चाहनुहुन्छ त्यो दिनु होला र इन्टर गर्नु होला। यहाँनिर पासवर्ड टाइप गरे 8 वटा 0 र SSID मा सब्स्क्राइब र इन्टर गर्नु होला। गरिसकेपछि हाम्रो जुन चाहिँ यो बनिसकेको छ। र यहाँनिर अब तपाई टाइप गर्नु होला हामीलाई चाहिँ यो होस्टेड नेटवर्कलाई स्टार्ट गर्नुपर्ने हुन्छ। स्टार्ट गर्नको लागि टाइप गर्नु होला नेट SSWLAN स्टार्ट होस्टेड नेटवर्क। म यहाँनिर टाइप गर्छु र म तपाईलाई देखाउँछु सबै कुरा। र यो चाहिँ टाइप स्टार्ट चाहिँ होस्टेड नेटवर्कलाई स्टार्ट गरिसकेपछि हामीलाई एउटा कन्फिगरेसन पनि गर्नुपर्ने हुन्छ। पहिला म यो टाइप गर्छु नेट SSWLAN स्टार्ट होस्टेड नेटवर्क र इन्टर गर्नु होला। ओके भइसकेको छ। अब इन्टर गरौँ। इन्टर गरिसकेपछि हाम्रो जुन चाहिँ स्टार्ट भइसकेको छ म तपाईलाई देखाउँछु द होस्टेड नेटवर्क स्टार्टर बनाइ यहाँनिर देखाएको छ। हाम्रो जुन चाहिँ यो होस्टेड नेटवर्क यानी हामीले जुन हो यसले हटस्पट क्रिएट गर्यो यो स्टार्ट भइसकेको छ। र यसलाई चाहिँ क्लोज गरिदिनु होला कमान्ड प्रम्प्टलाई। र हामीलाई चाहिँ एउटा केही कन्फिगरेसन गर्नुपर्ने हुन्छ नेटवर्क कनेक्सनको सेटिङमा गएर र तपाई आफ्नो किबोर्डमा विन्डोज प्लस एक्स लाई एकसाथ प्रेस गर्नु होला। गइसकेपछि यहाँनिर जानु नेटवर्क कनेक्सनमा माथि तपाई योमा चाहिँ कन्ट्रोल प्यानलको सहायताले पनि जान सक्नुहुन्छ। सिम्पली तपाई कन्ट्रोल प्यानलमा जानु होला र नेटवर्क एन्ड एडाप्टरमा गएर तपाई गर्न सक्नुहुन्छ। त्यसपछि वाइफाईमा जानु होला। गइसकेपछि चेन्ज एडाप्टर अप्सनमा गएर यहाँनिर तपाईले हेर्नु होला लोकल एरिया कनेक्सन *11 भनेर देखाएको छ। हाम्रो यो होस्टेड नेटवर्क जुन हामीले चाहिँ क्रिएट गर्यो यसको SSID चाहिँ पनि देखाएको छ सब्स्क्राइब सबै कुरा छ। र हाम्रो चाहिँ इन्टरनेट चाहिँ यो इथरनेटमा चल्दैछ। र हामीलाई अब के गर्नुपर्ने हुन्छ भने हाम्रो जुनमा इन्टरनेट चलिरहेछ त्यसको इन्टरनेट चाहिँ हामीलाई यो होस्टेड नेटवर्कमा पनि शेयर गर्नुपर्ने हुन्छ जुन हामीले क्रिएट गर्नको लागि राइट क्लिक गरेर प्रोपर्टीमा शेयरिङमा गएर यसमा मार्क गरेर र योमा जब तपाई क्लिक गर्नुहुन्छ भने यहाँनिर त धेरै अप्सन आउँछ। त तपाईलाई सिलेक्ट गर्नुपर्ने हुन्छ लोकल एरिया कनेक्सन *11। म यहाँनिर अलरेडी सिलेक्ट गरेर राखेको छु। गरिसकेपछि यसलाई चाहिँ ओके गरिदिनु होला। योलाई सिलेक्ट गरेर तपाई चाहिँ ओके गरिदिनु होला। अब के हुन्छ भने ओके गरिसकेपछि हाम्रो जुन चाहिँ यो इथरनेटको जुन इन्टरनेट थियो त्यो चाहिँ योमा पनि शेयर भइसकेको छ। र शेयर भइसकेपछि म तपाईलाई अब म आफ्नो मोबाइल फोनमा लगेर म तपाईलाई देखाउँछु कि यो कसरी काम गर्छ। यो मेरो मोबाइल फोनले चाहिँ आफ्नो ल्यापटपमा चाहिँ मिरर गरिसकेपछि सेटिङमा जानु होला वाइफाईमा जानु होला। गइसकेपछि पहिला म चाहिँ यो वाइफाईलाई चाहिँ माथि पहिला फर्गेट गरिदिन्छु। त्यसपछि म तपाईलाई देखाउँछु कसरी यो काम गर्छ। यसलाई चाहिँ म रिमुभ गरे र सब्स्क्राइब भनेर आइसकेको छ। जुन हामीले अहिले हटस्पट क्रिएट गर्यो त्यो आइसकेको छ। जस्ट योमा तपाई क्लिक गर्नु होला र जुन अघि तपाई पासवर्ड सेट गर्नुभयो त्यो पासवर्ड चाहिँ यहाँनिर टाइप गर्नु होला। म 8 वटा 0 थिए डन गरेर माथि कनेक्ट गर्नु होला। र हाम्रो जुन चाहिँ यहाँनिर वाइफाई कनेक्ट भइसकेको छ। अब हामी हेर्छौं कि योमा इन्टरनेट चलिरहेछ कि छैन, इन्टरनेट वर्क गरिरहेको छ कि छैन। यो चेक गर्नको लागि म युट्युबमा जान्छु।
पहिला म चाहिँ यो सबै रिसेन्ट ट्याबलाई क्लियर गरिदिन्छु र युट्युबमा जान्छु। युट्युब खोले गइसकेपछि म तपाईँलाई देखाउँछु। अहिले हेर्नु होला इन्टरनेट चाहिँ एकदमै राम्ररी काम गरिरहेको छ। हाम्रो हटस्पटको सहायताले हामी आफ्नो इन्टरनेटलाई चाहिँ यहाँ युज गरिरहेको छु बिना त्यसको वाइफाईको पासवर्ड नजानिकन। हामी आफ्नो विन्डोज पीसीलाई र हटस्पट आफ्नो विन्डोज पीसीलाई नै भनौँ कि वाइफाई बनाइसकेको छु र हामी युज गरिरहेको छु। र यदि तपाईँ यसको डिटेलहरू चेक गर्न चाहनुहुन्छ भने तपाईँ चाहिँ सीएमडीलाई फेरि रन एज एडमिनिस्ट्रेट गर्नु होला। तपाईँ यसको बीएसएस आइडी यो स्टार्ट छ कि छैन, च्यानल नम्बर कति छ, सबै कुरा यदि तपाईँ चेक गर्न चाहनुहुन्छ भने तपाईँ कमान्ड प्रम्प्टलाई फेरिबाट रन एज एडमिनिस्ट्रेटर गरेर खोल्नु होला र टाइप गर्नु होला नेट SHWLAN सो होस्टेड नेटवर्क। यसको सबै डिटेलहरू आइहाल्छ र इन्टर गर्नु होला। होस्टेड नेटवर्क टाइप गरिसकेपछि इन्टर चाहिँ गरिसकेपछि हेर्नु होला मोड एलाउड छ, SSID नेम, सब्सक्राइब, सब कुरा हेर्नु होला। स्टेटस के छ, स्टार्टेड छ। BSSID मा हेर्नु होला म्याक एड्रेस सब कुरा यहाँनिर देखाएको छ। च्यानल नम्बर 11 छ। सब कुरा यहाँनिर तपाईँलाई डिटेल यसको बारेमा भेटिहाल्छ। र यदि तपाईँ आफ्नो होस्टेड नेटवर्क अथवा भनौँ आफ्नो हटस्पट जुन चाहिँ तपाईँ यसले क्रिएट गर्नुभयो त्यसलाई यदि बन्द गर्न चाहनुहुन्छ भने बन्द गर्नको लागि नेट SHWLAN यहाँनिर स्टप टाइप गर्नु होला। स्टप र होस्टेड नेटवर्क र हाम्रो जुन छ होस्टेड नेटवर्क अथवा भनौँ जुन हटस्पट अहिले हामी क्रिएट गर्यो त्यो बन्द भइहाल्छ र इन्टर गर्नु होला। हेर्नु होला तलतिर एउटा देखाएको छ द होस्टेड नेटवर्क स्टपेड। हाम्रो होस्टेड नेटवर्क जुन छ स्टपेड भइसकेको छ र यसलाई चेक गर्नको लागि नेट SHWLAN सो होस्टेड नेटवर्क म तपाईँलाई देखाउँछु। यो अहिले बन्द भइसकेको छ र इन्टर गर्नु होला। इन्टर चाहिँ गरिसकेपछि हेर्नु होला स्टेटसमा के छ, नट स्टार्टेड, किनभने हामीले चाहिँ आफ्नो हटस्पटलाई अहिले बन्द गरिदियो त्यही भएर यहाँ नट स्टार्टेड देखाएको छ। र यदि तपाईँलाई यसको पासवर्ड कहिले चेन्ज गर्नु पर्यो भने यसको लागि तपाईँ त्यही कमान्ड टाइप गर्नु होला नेट SHWLAN सेट होस्टेड नेटवर्क मोड इक्वल टु एलाउ र SSID इक्वल टु जुन तपाईँ नयाँ आफ्नो वाइफाईको नाम दिन चाहनुहुन्छ त्यो टाइप गर्नु होला। स्पेस दिएर की इक्वल टु जुन तपाईँ नयाँ पासवर्ड लगाउन चाहनुहुन्छ त्यो पासवर्ड चाहिँ टाइप गरेर इन्टर गर्नु होला। तपाईँको जुन छ वाइफाईको नेम र पासवर्ड चेन्ज भइहाल्छ। सब कुरा त्यस्तै नै छ। हस् त साथीहरू, म आशा गर्छु कि तपाईँलाई यो भिडियो मन परेको होला। यदि यो भिडियो मन परेको छ भने भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र यदि तपाईँले अहिलेसम्म नेपाली टेकट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नु, किनभने म तपाईँहरूको लागि यो च्यानलमा यस्तै किसिमको भिडियोहरू लिएर आउँदै राख्छु। आजको लागि यति नै राख्छु साथीहरू। छिटै भेट हुनेछ एउटा अर्को नयाँ भिडियोको साथमा। तबसम्मका लागि बाई एन्ड टेक केयर।